नेपाली सेना सैनिक विविध कर्मचारी अमलदार कर्मचारी पदको आन्तरिक तथा खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा मिति 2082 2 महिना 6 गते सोधेको क्वेसन पेपर यस प्रकार रहेको छ। जुन आगामी दिनहरूमा नेपाली सेनाको अमलदार कर्मचारी पदहरूको तयारी गरिरहनुभएका साथीहरूलाई यो क्वेसन पेपर हेरेर तयारी गर्न अझ सहज हुन्छ। यो चाहिँ किडीमा उल्लेख गरिएको खण्ड कमा रहेको छ 1 देखि 10 सम्म हेर्न सक्नुहुनेछ। त्यसै गरी पेज नम्बर 2 मा खण्ड ककै 11 देखि 22 नम्बरसम्म, त्यसै गरी खण्ड ककै पेज नम्बर 3 को 23 नम्बरदेखि 44 नम्बरसम्म, त्यसपछि खण्ड ककै 4 नम्बर पेजको 45 देखि 60 नम्बरसम्म, त्यसपछि खण्ड ककै 5 नम्बर पेजको 61 देखि 71 नम्बरसम्म रहेको छ। यो चाहिँ खण्ड क अन्तर्गत 1 नम्बर एउटा क्वेसन हो। त्यसपछि पेज नम्बर 6 मा खण्ड ख को इङ्ग्लिसको 10 मार्क जुन प्याराग्राफ प्यासेज पढेर दिन सकिन्छ। त्यसै गरी नेपालीको पनि यो अनुच्छेद पढेर दिने क्वेसन हुन्छ 10 नम्बरको। त्यसै गरी लास्ट पेज नम्बरमा म्याथको खण्ड गमा चाहिँ गणित विषयको रहेको हुन्छ 9 नम्बरको। यो 3-3 मार्क हुन्छ। यो क्वेसन पेपर हेरेर आगामी दिनहरूमा तपाईहरुले तयारी गर्न सक्नुहुनेछ।